नमस्कार रारा रमाइलो खबरमा तपाईलाई स्वागत छ म गणेश टमाटा रारा रमाइलो खबर सुरु गर्नु अघि आजका मुख्य खबरका शीर्षकहरु सुन्नुहोस् बाढी पहिरोमा परि 17 जनाको मृत्यु 22 जना बेपत्ता 2400 संक्रमित थपिए 34 जनाको मृत्यु सप्तहरीमा 9 वर्षीय बालिकाको विवश हत्या उद्धारमा ढिलाइ हुँदा व्यवहारिसी महिलाको मृत्यु खबर विस्तारमा अविरल वर्षाका कारण देशभरका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबनमा परि 17 जनाले ज्यान गुमाएका छन् जेठ 30 गतेदेखि शनिबार दिउँसोसम्म 17 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा 10 जना पुरुष 4 जना महिला 2 जना बालक र 1 जनी बालिका रहेका छन् जस अनुसार सिन्धुपाल्चोकको डोटीमा 3 जना सप्तहरी काभ्रे गोर्खा जुम्ला अर्घाखाँची पाल्पा कास्की कालीकोट बाजुरा बझाङ र प्युठानमा 1-1 जना रहेका छन् यस अवधिमा बाढी पहिरोमा परि 22 जना बेपत्ता भएका छन् 15 जना पुरुष 5 जना महिला र 2 जना बालक रहेका छन् उनीहरू मध्ये सिन्धुपाल्चोकमा 21 जना र बाजुरामा 1 जना रहेका छन् बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ यस्तै बाढी पहिरोमा परि 17 जना घाइते भएका छन् यसभर कोरोना संक्रमणको दर घट्दै गएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार 2401 जना नयाँ संक्रमित पुष्टि भएका छन् 7010 जनाको पिसिआर परीक्षण गर्दा 1688 र 4686 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ गत 24 घन्टामा 3660 संक्रमण मुक्त भएका छन् संक्रमण मुक्त हुनेको दर 89.3% पुगेको मन्त्रालयले बताएको छ मन्त्रालयका अनुसार यो अवधिमा कोरोनाका कारण 34 जनाको मृत्यु भएको छ हालसम्म कोरोनाले मृत्यु हुनेको सङ्ख्या 8676 पुगेको मन्त्रालयले बताएको छ सप्तहरीमा 9 वर्षीय बालिकाको विवश हत्या भएको छ डाक्नेश्वरी नगरपालिका 3 तरही बस्ने राम उदागर यादवकी छोरी शिवानी कुमारीको हत्या गरिएको अवस्थामा फेला परेको छ तेह्रही गाविसका पूर्व अध्यक्ष गोबानन्द रायले जानकारी दिएका छन् परिवारका सदस्यका अनुसार शिवानी 5 वर्षीय बहिनीहरूसँग पाख्रा चराउन घरबाट निस्केकी थिइन् सामान्य पानी पर्न थालेपछि बहिनीहरूलाई घर पठाएर होटल पूर्वी टोल स्थित फुलबारीमा हावाले झारेको आँप टिप्न थालेकी शिवानीको हत्या भएको स्थानीयले बताएका छन् सन्धि खर्कमा व्यवहारिसी अवस्थामा भेटिएकी महिलाको मृत्यु भएको छ सन्धिखर्क नगरपालिका 2 को हाइस काउन्टरको छेउमा व्यवहारिसी अवस्थामा फेला परेकी महिलाको उद्धार गरी जिल्ला अस्पताल सन्धिखर्क लैजाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले बताएको छ जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गणेश खनालका अनुसार अन्दाजी 50 वर्षीय महिलाको पहिचान खुल्न सकेको छैन 3 दिनदेखि व्यवहारिसी अवस्थामा भेटिएकी महिलाको उद्धारमा ढिलाइ हुँदा ज्यान गएको स्थानीयले बताएका छन् रारा रमाइलो खबर आजलाई यहीँ सकिएको छ भोलि रारा रमाइलो खबरका साथ उपस्थित हुने नै छौँ आजको खबर सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक बाढी पहिरोमा परि 17 जनाको मृत्यु 22 जना बेपत्ता 2400 संक्रमित थपिए 34 जनाको मृत्यु सप्तहरीमा 9 वर्षीय बालकको व्यवहारिसे हत्या उद्धारमा ढिलाइ हुँदा व्यवहारिसे महिलाको मृत्यु हवस् त रारा रमाइलो खबर आजलाई यहीँ सकिएको छ भोलि बिहानको खबरका साथमा तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ रारा रमाइलो खबरलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नुहोला नमस्कार धन्यवाद